Hello students, let's start the class. So admin सरले वेटिङ रुममा भएको सबैजनालाई एडमिट गर्नु होला र एकचोटी इन्फर्म पनि गर्नु होला सबै जस्तै मिलन सर हुनुहुन्छ भने सबैजनालाई युट्युबको लिंक पठाइदिनु होला. लेट्स स्टार्ट द क्लास है. सो स्टुडेन्ट्स हामी अलिकति बढी हल्लै छ. सो के भन्छ हामीले यो स्क्रिन शेयरिङ इज पज भनेछ रिज्युम शेयर. ओके अनि शेयर रिज्युम गरे देखिरहेछौ नि च्याटमा लेखा त तिमीहरू मसँग कन्ट्याक्ट गर्न चाहन्छौ च्याट गर्न चाहन्छौ आज क्लासमा भने के भन्छ तिमीहरूले युट्युबबाट हेर्न सक्छौ है. म युट्युबको कमेन्टहरु चाहिँ हेरेर आएको हुन्छु. सो केही क्वेशनहरु छ भने तिमीहरूले युट्युबमा हेर्न सक्छौ. युट्युबमा हेर्दै तिमीहरूले गर्न सक्छौ है. सो कति जना त तिमीहरू अलरेडी छौ. सो लेट्स सी. सो के भन्छ मिलन सर सबैजनालाई के भन्छ उ पठाइदिनुस् युट्युब लाइभको लिंक पठाइदिनु हरेक ग्रुपमा. हाम्रो अरु एडमिनहरुलाई पनि लिंक पठाइदिने भन्नु होला. सो स्टुडेन्ट्स आज हामीले के कुरा गर्न गइरहेको छौं भने इंग्लिशको मा कसरी कतिजनाले त कब सर कसरी पास हुने भनेर सोध्यो तिमीहरूले. अब पास हुने कुरै नगर भाइ बहिनीहरु. तिमीहरू अब कतिको पढेछौ 65 भनेको तिमीहरूको A+ ल्याउने बाटो हो. तर त्यो भन्दा अब पास पनि कसरी हुने कसरी सल्भ गर्ने कुरा हेरौँ है हामीले. सो तिमीहरूको इंग्लिशको म स्टार्ट गरिहाले. तिमीहरूको रिडिङ कम्प्रिहेन्सन 15 मार्क्सको हुन्छ. तिमीहरूको 25 मार्क्स राइटिङको हुन्छ. म रिबन पनि मिनिमाइज गरे अझ क्लियर देखियो होला हैन. रिडिङ कम्प्रिहेन्सन 15 मार्क्सको हुन्छ. तिमीहरूको राइटिङ 25 मार्क्सको हुन्छ. तिमीहरूको टेक्स्ट बेस्ड क्वेशन्स 20 मार्क्सको हुन्छ र ग्रामर एन्ड भोकाबुलरी ग्रामर 10 मार्क्सको र भोकाबुलरी 5 मार्क्सको हुन्छ. अब यसमा तिमीहरूको के छ भने अब कोले एनोटेट गर्न थालेछन् यहाँ डिसेबल एनोटेसन गर्नु पर्यो. तिमीहरू फटा छौ नि त मान्छेहरू. सो क्लियर अल ड्रइंग्स. सो फर्स्टमा यो 15 मार्क्सको कुरा डिस्कसन गरौँ. आज हामीले के पढ्छौं भने अब हामी टेक्स्ट बेस्ड क्वेशन्सको गर्ने समय छैन. अब तिमीहरूलाई के भन्छ पीडीएफ मिलन सरले पठाइसक्नु भएको छ टेक्स्ट बेस्ड क्वेशनको. आज हामीले रिडिङ कम्प्रिहेन्सन यो 15 मार्क्समा कसरी हामीले राम्ररी सल्भ गर्ने कसरी 15 मार्क्स हामीले सेक्युर गर्ने कुरा हेर्छौं हामीले. त्यसपछि हामीले राइटिङको कुरा हेर्छौं. राइटिङको हरेक फर्मेट राइटिङको हरेक जुन फर्मेट छ नि सबै हामीले राइटिङको फर्मेट्स डिस्कस गर्छौं आज जुन 25 मार्क्समा आउँछ तिमीहरूको. त्यसपछि हामीले ग्रामर एन्ड भोकाबुलरीको क्वेशनहरु अनि हामीले नन स्टप गर्छौं. अब फर्स्टमा तिमीहरू रिडिङ कम्प्रिहेन्सन न्यूज रिपोर्ट्स आर्टिकल्स बुक फिल्म रिभ्यू स्टोरीज लेटर इमेल एसे बायोग्राफी जेबाट पनि आउन सक्छ र कम्प्रिहेन्सन क्वेशन तिमीहरूलाई सोधेको हुन्छ 15 वटा. यसबाट तिमीहरूलाई के क्वेशनहरु आउन सक्छ भने मल्टिपल चोइस क्वेशन आउन सक्छ. ट्रू फल्स नट गिवन क्वेशन आउन सक्छ. सेन्टेन्स कम्प्लिसनको क्वेशन आउन सक्छ. म्याचिङ एन्ड अर्डरिङको क्वेशन आउन सक्छ. अर्डरिङ अफ इभेन्ट्सको क्वेशन आउन सक्छ र सर्ट आन्सर क्वेशन्स पनि आउन सक्छ. र यो सबै कसरी गर्ने मैले दुईटाबाट तिमीहरूलाई बुझाउँछु. दुईटा अनसिन प्यासेज छ तिमीहरूको. दुईटा अनसिन प्यासेज र क्वेशन्स छ र त्यसपछि यो फर्स्ट प्यासेज र क्वेशन र यो सेकेन्ड प्यासेज र क्वेशन यो तिमीहरूको एनईबीले निकालेको रिसेन्ट सेटको. सो यसमा तीनटै टाइप अफ क्वेशन छ. एउटा चुज द करेक्ट आन्सर मल्टिपल चोइस क्वेशन. त्यसपछि म्याच द फलोइङ वर्ड मिनिङ थाहा पाउने. त्यसपछि एन्सर द फलोइङ क्वेशन. त्यसपछि अर्कोमा तिमीहरूको के छ एउटा फिल इन द ब्ल्याङ्क्स छ. एउटा ट्रू फल्स नट गिवन छ र अर्को तिमीहरूको के छ आन्सर द फलोइङ क्वेशन छ है. सो त्यो भयो. हामीले सुरु गरौँ. कसरी हामीले के पढ्ने हामीले अनसिन प्यासेजको क्वेशन गरौँ. ल सुरु गरौँ त. ल कमेन्ट गरौ त भाइ बहिनीहरु. सुरु गरौँ. ओके यहाँ को स्नोफ्लेक्स भने युट्युब अकाउन्टले के गरिरहेछ भने इज इट ओके टु रिभ्यू द एनिमेटेड मुभी इन मुभी रिभ्यू एन्ड नोभल इन बुक रिभ्यू भनेर भनेको छ है. सो यसमा चाहिँ तिमीहरूको के छ भने स्नोफ्लेक्सको क्वेशनमा हामीले राइटिङको पनि सबै फर्मेटहरु हामी डिस्कस गरेछौं. राइटिङको पनि गर्छौं. ल म स्टार्ट गरे. सो यो फर्स्टमा हामीले टेक्स्ट पढ्नु पर्यो. रिड द टेक्स्ट एन्ड आन्सर द क्वेशन्स भनेर भनेको छ है. सो फर्स्टमा हामीले तिमीहरूले फर्स्टमा के बुझ्नु पर्यो भने हामीले क्वेशन पढ्ने हैन. हामीले फर्स्टमा तिमीहरूले प्याराग्राफ पढ्ने हैन क्वेशन पढ्ने हो. यसो हामीले क्वेशन देख्ने बित्तिकै ल पाइनियर वुमन एभिएटर अमेलिया एयरहार्ट के को बारेमा भनेर हाम्रो दिमागमा त आइराख्छ. एउटा प्लेन चलाउने मान्छेको सपोज एउटा बेसिक डेफिनेसनमा फर्स्टमा हामीले के हेर्नु पर्यो क्वेशन हेर्नु पर्यो. नम्बर 1 को क्वेशन 5 मार्क्सको आछ. यसमा क्वेशन के सोधेको छ त त्यही क्वेशन सोधेको आधारमा तिमीहरूको के हुन्छ
तिमीहरूले प्यासेजमा आन्सर खोज्छौ अगाडि हामीले क्वेशन हेर्यो भने हामीले प्यासेजमा त्यही आन्सर सल्भ गर्ने कुरा हामीले सोध्छौ सो नेसनालिटीको कुरा छ सो हामीले के चेक गर्नु पर्यो हामीले नेसनालिटी चेक गर्नु पर्यो सो एमिला एरार्डको नेसनालिटीको बारेमा हामीले थाहा पाउनु पर्यो त तिमीहरूले एउटा साइडमा पेन्सिल लेख्न नि सक्छौ अथवा तिमीहरूले जे गर्न नि सक्छौ एउटा मेन्टल नोट नि गर्न सक्छौ एउटा नेसनालिटीको कुरा सोधेछ यो मैले यहाँ भन्दा नि माथि लेखे सो देखिरहेछ होला सबैजनाले सो नेसनालिटीको क्वेशन सोधेछ त्यसै अर्को के क्वेशन सोधेछ theories about Emilia theories about Emilia त्यसपछि हाम्रो के छ most convincing evidence that Amelia crashed somewhere on land most convincing evidence of land crash को कुरा भयो त्यसपछि हाम्रो के भयो अर्को क्वेशनमा के भनेको छ if the aircraft were ever recovered from its probable sea grave it aircraft recover गर्यो भने के हुन्छ त भनेरको कुरा गरेछ if aircraft recovered त्यसपछि अर्को के छ तिमीहरुको the fate of Emilia Earhart still fascinates investigators for all the following reasons except so why investigators are interested को कुरा भयो why investigators are interested भन्ने कुरा भयो अब हामीले आन्सर हेर्न जाम है नेसनालिटीको कुरा छ सो यहाँ के छ one of the modern world's intriguing sources of mystery हामीले सर्च स्क्यान गर्ने हो के has been vanishing in mid-flight. One of the more famous was the disappearance of pioneer woman aviator Emilia Earhart. One of the second last stage of an attempted round-the-world flight, she had radioed her position as she and her navigator searched desperately from their destination, a tiny island in the Pacific. The plane never arrived at Howland Island. Did it crash or sink? So crash garyo ki sink garyo. It had been a long haul from New Guinea, a long 20-hour flight covering some 4,000 kilometers. Did Earhart have enough fuel to set down on some other island on her radioed course? Or did she end up somewhere else altogether? One fanciful theory had been captured by the Japanese in the Marshall Islands and later executed as an American spy. Other had her living out her days under an assumed name as a housewife in New Jersey. So theories आयो त एमिलियाको बारेमा यही आयो नि त हाम्रो theories के बनायो त एमिलिया एरार्टको बारेमा भनेर यही आएको छ त्यो theory के रहेछ त captured by the Japanese and later executed भन्ने theory रहेछ अर्को के छ living out her days under an assumed name एउटा theory रहेछ so के भन्छ एउटा कतै crash land भयो भन्ने theory रहेछ so 70 years after Earhart's disappearance mythbusters continued to search for her she was best known American woman pilot so हामीले nationality को कुरा हामीले किन फर्स्टमा हेरौं त हामीले क्वेशन पढेपछि हामीले अमेरिकन वुमन भएपछि हामीले आन्सर गर्न सक्यौ सो यसको आन्सर के रहेछ तिमीहरुको अमेलिया एरार्ट्स नेशनलिटी वाज तिमीहरुको के रहेछ अमेरिकन सो अमेलिया एरार्ट अमेरिकन रहेछ यो हामीले कसरी थाहा पायौ हामीले फर्स्टमा क्वेशन के छ हामीले खोज्यौ र प्याराग्राफ हामीले यो नोट डाउन गरेर हामीले आन्सर गर्न थाल्यौ अब तिमीहरुले एक्जाममा सर लेख्न दिदैन भने मेन्टल नोट बनाउने के दिमागमा सोच्ने नेशनलिटीको कुरा गरेछ है भनेर अथवा कपीमै पेन्सिलले लेख्ने अनि पछि हामीले काट्दिन सक्छौं त्यसपछि थ्योरीज अबाउट अमेलिया त दुईटा थ्योरी त यहाँ आइसक्यो तिमीहरुको जापानमा गएर अमेरिकन स्पाई भयो अथवा तिमीहरुको के भन्छ हाउसवाइफ भयो अथवा तिमीहरुको के भन्छ कता क्र्याश ल्यान्डिङ भयो भनेर थ्योरीहरु छ सो यहाँ के छ all of the following theories are about Amelia except she crashed on a remote island nowhere near the destination एउटा theory हुन सक्छ her plane ran out of fuel and crashed into the sea एउटा हुन सक्छ she was captured by the Japanese and executed as a spy हुन सक्छ she crashed somewhere on Howland Island so योमा सबै theory कुन हो त कुन चाहिँ theory हैन except भनेको छ नि त which is not the theory भनेर भनेको छ है so यहाँ हेर The plane never arrived at Howland Island भनेर भनेको छ है plane never arrived so यहाँ के भनेछ the plane never arrived at
हाउल्यान्ड आइल्यान्ड भनेर भनेको छ नि त सो कुन चाहिँ थ्योरी हुन सक्दैन त सी क्रास समवेयर अन हाउल्यान्ड आइल्यान्ड थ्योरी हुन सक्छ त हुन सक्दैन नि त सो दिस इज नट द थ्योरी सो सबै यो तीनटै थ्योरी करेक्ट हुन सक्छ हाउल्यान्ड आइल्यान्डमा सी डिड नट क्रास बिकज यहाँ क्लियरली के भनेको छ द प्लेन नेभर अराइभड एट हाउल्यान्ड आइल्यान्ड भनेर भनेको छ है सो करेक्ट आन्सर यो त्यसपछि द मोस्ट कन्भिन्सिङ एभिडेन्स द्याट अमेलिया क्रास समवेयर अन ल्यान्ड वाज सो यहाँसम्म पढ्दाखेरि मोस्ट कन्भिन्सिङ एभिडेन्सको कुरा हामीले गरे छैनौँ त्यही भएर अब तलको प्याराग्राफ पढौँ 70 years after Erard's appearance, Mythbusters continued to search for her. She was the best known American woman pilot in the world. People were tracking her flight with great interest when suddenly she vanished into thin air. The aircraft had developed rapidly in sophistication after World War I, with 1920s and 1930s marked by an aeronautical record-setting frenzy. Conquest of the air had become a global obsession. While Earhart was making headlines with her solo flights, other aviators like high-altitude pioneer Wiley Post and industrialist Howard Hughes were grabbing some glory of their own. But only Earhart, the reserved tomboy from Kansas who disappeared 3 weeks shy of her 40th birthday, still grips the public imagination. Her disappearance has been the subject of at least 50 books, countless magazine and newspaper articles, and TV documentaries. It is seen by journalists as the last great American mystery. There are currently two main theories about Amelia Earhart's fate. So most convincing evidence of land crash यहाँ दिएको छैन. So कहाँ दिएछ त? There reports of distress calls from the Phoenix Islands made on Earhart's radio frequency for days after she vanished. Some say the plane could have broadcast only if it were on land, not in the water. The Coast Guard and later the Navy, believing the distressed calls were real, adjusted their searches, and newspaper at the time reported Earhart and her navigator were marooned on an island. No one was able to trace the calls at the time, so whether Earhart was on land in the Phoenix Islands or there was a hoaxer in the Phoenix Islands using her radio remains a mystery. Others dismiss the radio calls as bogus and insist Earhart and her navigator dished in the water. As an Earhart researcher, Ellen Long claims that Earhart's airplane ran out of gas within 52 miles of the island and is sitting somewhere in a 6,000 square mile area at a depth of 17,000 feet. At that depth, the fuselage would still be in shiny pristine condition if anyone were able to locate it. It would not be covered in a layer of slate. Those who subscribe to this explanation claim that fuel calculations, radio calls, and other consideration all show that the plane plunged into the sea somewhere off Howland Island. So whatever the explanation, the prospect of finding the remains is unsettling to many. To recover skeletal remains or personal effects would be a grisly experience and an intrusion. They want to know where Amelia Earhart is, but that's as far as they would like to go. As one investigator put it, I'm convinced that the mystery is part of what keeps us interested. In part, we remember her because she's our favorite missing person. Right? So I'm के छ most convincing evidence of air crash के हो त? So अप्सनमा के छ हेरौँ है अगाडि हामीले अप्सनमा के छ the finding of aircraft remains, sighting by islanders, distress signals from Phoenix Islands on a particular radio frequency, radio contact with the coast guards from the Phoenix Islands. So the most convincing evidence that Amelia crashed somewhere on land was के हो त? The plane could have broadcast only if it were land and not on water भन्ने यहाँ छ है. So यहाँ के छ? The plane could have broadcast only if it were on land and not in the water. So convincing evidence के हो त? So convincing evidence, distress signals from the Phoenix Islands on a particular radio frequency is the most convincing evidence that Amelia crashed somewhere on the land. So this is the correct one. This is number theorem. If the aircraft were ever recovered from its probable sea grave, it would be hardly recognizable. It would be in pristine condition and considered highly valuable. It may reveal some grisly evidence. So यहाँ के भनेको छ त? So Earhart researcher claims that Earhart's airplane ran out of gas within 52 miles of the islands and sitting somewhere in a 6,000 square mile area at a depth of 17,000 feet. Right? 17,000 feet coma. At that depth, the fuselage would still be in shiny pristine condition if anyone were able to locate it. It would not even be covered in a layer of silt.
Those who subscribe to the explanation claim that fuel calculations, radio calls, and other considerations all show that the plane plunged into the sea somewhere off Howland Island. So के होला त तिमीहरुको? It would be hardly recognizable, or it would be in pristine condition and considered highly valuable, or it may reveal grisly evidence, or के भन्छ 1 and 2 together. So के हुन सक्छ त? So highly valuable consider गर्न सकिन्छ भन्ने कुरा गरेको छैन. It may reveal some grisly evidence is the correct answer. है. अब हामी हेरौं. The fate of Emilia Earhart still fascinates investigators for all of the following reasons, except she was a famous aviator and adventurer. There are so much conflicting theories about her disappearance. She was close to the end of her journey. She presents one of 20th century's greatest unsolved mysteries. So के भनेको छ त हेर. Whatever the explanation, the prospect of finding the remains is unsettling to many. To recover skeletal remains of personal effects would be a grisly experience and an intrusion. They want to know where Amelia Earhart is, but that is as far as they would like to go. I'm convinced that the mystery is part of what keeps us interested. In part, we remember her because she is our favorite missing person. So, यहाँ के छ? यहाँ अर्को माथि पनि हेर्नुपर्छ है. Mythbusters continue to search for her. She was the best known American woman pilot in the world. People were tracking her flight with great interest. So, के हुन सक्छ त यो क्वेशनको आन्सर? The fate of Emilia Earhart still fascinates investigators for all of the following reasons, except के हो त? She was a famous aviator and adventurer. Yes, they were interested भएको हुन सक्छ. There are so much conflicting theories about her disappearance. यो नि हुन सक्छ. She was so close to the end of her journey. त्यो नि हुन सक्छ. She presents one of the 20th century's greatest unsolved mysteries. यो मध्ये एमिलिया एरार्ट को कथाले इन्भेस्टिगेटरहरूलाई किन फ्यासिनेट गर्छ र कुन कुराले चाहिँ एमिलिया एरार्ट को एडभेन्चरले चाहिँ इन्भेस्टिगेटरहरूलाई फ्यासिनेट गर्दैन? यो किनभने she was so close to the end of her journey कि she was a famous aviator and adventurer. Like कुनले फ्यासिनेट गर्छ? So यहाँ क्लियरली प्यासेजमा के भनेको छ भने she is our favorite missing person भनेर भनेको छ. Because she is our favorite missing person भनेर भनेको छ. So यसको आन्सर के हुन्छ तिमीहरुको? She was so close to the end of her journey. उ जर्नी को एकदमै क्लोज भएको कारणले के भन्छ एमिलिया एरार्ट फ्यासिनेट गरेको हैन. इन्भेस्टिगेटरलाई किन फ्यासिनेट गरेको भने फेमस एभिएटर हो, फेमस मान्छेबाट फ्यासिनेट हुन्छ. एकदमै कन्फ्लिक्टिङ थ्योरीज छ डिसअपियरेन्सको बारेमा र 12th सेन्चुरीको ग्रेटेस्ट अनसल्भ मिस्ट्रीज पनि हो. सो यसरी हामीले फर्स्टमा क्वेशनले के दिएछ त्यो सोधेर हामीले आन्सर निकाल्न सक्छौं. र हरेक प्यासेजमा तिमीहरु के हुन्छ भने एउटा बोल्ड लाइन तिमीहरुको बोल्डमा तिमीहरुको वर्डहरु दिएको हुन्छ. सपोज यहाँ पायोनियर छ, यहाँ अब्सेसन छ, त्यसपछि यहाँ होक्सर छ, यहाँ प्लन्ज्ड इन्टु छ, यहाँ इन्ट्रुजन छ. तिमीहरुको क्वेशनमा कहिले फिल इन द ब्ल्याङ्क्स भनेर दिन्छ, कहिले तिमीहरुलाई म्याच द सेन्टेन्सेस दैट हैव द वर्ड्स एन्ड वर्ड्स इन बोल्ड फ्लेश एन्ड देन म्याच द डिस्क्रिप्सन भनेर पनि तिमीहरुलाई सोध्छ है. सो एउटा के छ भने एन आइडिया अर थट दैट कन्टिन्युअली प्रिअकुपाइज अर इन्ट्रुड्स अ पर्सन्स माइन्ड. सो तिमीहरुलाई 6 वटा एउटा एक्जाम्पल दिएको छ र तिमीहरुको अप्सन 5 वटा दिएको छ. सो यो इन्ट्रुजन, प्लन्ज्ड इन्टु, होक्सर, अब्सेसन, अ पायोनियर सबै तिमीहरुको अप्सनमा छ है. सो फर्स्टमा यो इन्ट्रुजनको आन्सर के होला त? इन्ट्रुजन भनेको के हो? इन्ट्रुडर भन्ने सुनेछौ नि त हामीले. वर्ड म्याच द फलोइङमा तिमीहरुले यदि सक्छौ भने, यदि तिमीहरु स्योर छौ, यदि तिमीहरुको कन्फिडेन्ट छौ भने तिमीहरुले इन्ट्रुजन जस्तो यो वर्डहरुको प्यासेज नहेरिक पनि मिनिङ थाहा पाउन सक्छौ. सो इन्ट्रुजन भनेको के हो? इन्ट्रुजन भनेको तिमीहरुको गेटिङ इन्टु अ प्लेस अर सिचुएसन वेयर दे आर नट वान्टेड अर एक्सपेक्टेड टु बी हो. ल हामीले चेक गरौँ इन्ट्रुजन कहाँ छ त हाम्रो यहाँ. सो to recover skeletal remains or personal effects would be a grisly experience and an intrusion. Intrusion भनेको हामी जान नआउने ठाउँमा हामी पुग्यो भने then that is called intrusion है. त्यसपछि plunged into. Plunged into भनेको के हो तिमीहरुको? Plunged into भनेको केही कुरामा वात्तै हाम फाल्ने लाई plunged into भनेर भनिन्छ है. जस्तै यो केसमा के कुरा रहेछ सेन्टेन्समा?
plunged into. The plane plunged into the sea somewhere of Howland Island भनेर भनेको छ. Plunged into. त्यसपछि होक्सर हेर. होक्सर भनेको के हो? होक्सर. There was a hoaxer on the Phoenix Islands using a radio remains a mystery. So hoaxer भने के हो? जसले फ्रड गर्छ, जसले ट्रिक खेल्छ, that person is called a hoaxer. So यसको आन्सर के हो? यसमा हामी स्योर छौं. So a person who carries out a trick or plan to deceive people भनेको hoaxer हो. So hoaxer E भइहाल्यो तिमीहरुको. त्यसपछि obsession भनेको के हो? तिमीहरु केही कुरामा एकदमै ध्यान दिइराछौ. सपोज तिमीहरुले बुझ्ने एक्जाम्पल दिन्छु. तिमीहरुलाई कोही मान्छे एकदमै मन परेको छ, जुन बेला पनि तिमीहरुले त्यसको बारेमा सोच्छौ भने तिमीहरु obsessed छौ. So यसमा obsession को मिनिङ के हुन्छ त? An idea or thought that continually preoccupies or intrudes in a person's mind. So obsession भनेको तिमीहरुलाई कोही मन पर्छ, जुन बेला नि सोचिराख्छौ, एक्जाम छ तर सोचिराछ भने then you are obsessed. So obsession भनेको केही चीज तिमीहरुको दिमागमा परिराछ भने then that is a obsession. अब राम्रो कुरामा नि obsession हुन सक्छ, कसैलाई A+ जसरी ल्याउन सक्छौ, so that can also be an obsession. So obsession भनेको A, an idea or thought that continually preoccupies or intrudes in a person's mind. त्यसै अब pioneer भनेको के हो? Pioneer भनेको one of the first to do something. So जो मान्छे फर्स्ट मा केही कुरा गर्छ then that person is called a pioneer. यहाँ हेर, of a pioneer woman aviator Amelia Earhart. So pioneer भनेको फर्स्ट मा केही कुरा गर्ने मान्छेलाई pioneer भनिन्छ. So के रहेछ त? A person who is among the first to explore or settle a new country or area. So a pioneer भनेको के हो? नम्बर B. अब हामी यो दुईटा छ, intrusion र plunge into. E A र B त सक्यो. अब C र D हेरौं. So getting into a place or situation where they are not wanted or expected to be intrusion हो. किन intrusion भनेको केही चीज सपोज तिमीहरु घरमा बसिराछौ, कोही मान्छे तिमीहरुलाई छिर्यो भने त्यो मान्छे इन्ट्रुडर हुन्छ है. इन्ट्रुडर हुन्छ. र तिमीहरुको के हुन्छ? इन्ट्रुजन भनेको हामी कुनै ठाउँमा हुनु हुँदैन तर हामी जान्छौ भने हामीले इन्ट्रुजन गरिरहेको हुन्छौं. So number C, getting into a place or situation. Getting into a place or situation where you are not supposed to be भनेको तिमीहरुको intrusion हो. त्यो भएपछि plunged into भनेको के हो? To suddenly start doing something actively or enthusiastically. So तिमीहरुले इंग्लिश को एकदमै इन्ट्रेस्ट लिएर पढ्न थाल्यो भने then you are plunging into the English topics भनेर भन्न मिल्छ. So plunged into भनेको to suddenly start doing something actively or enthusiastically. So बुझिराछ नि यहाँसम्म हैन? ल अब answer the following questions. Where was Amelia heading for? Where was Amelia heading for? So यसको आन्सर हेर्नलाई हामी कहाँ जानु पर्यो? प्यासेजमा जानु पर्यो. So कहाँ गइराथ्यो त? On second last stage of an attempted round the world flight, she had radioed her position as she and her navigator searched desperately for the destination, a tiny island in the Pacific. So the plane never arrived at Howland Island. So last destination के रहेछ त? Howland Island रहेछ. So हामी आन्सर के लेख्ने त? Amelia was heading to her last stop in her flight around the world at Howland Island. So एक वर्डमा लेखे पुग्छ. यो स्पेसिफिक सोधेको. How are aircrafts connected to post World War time? So World War time पछाडी aircraft कसरी कनेक्ट भएको छ त? So aircraft को बारे यहाँ कुरा के गरेको छ त भन्न त? So World War 1 कहाँ छ त? World War पछि के भनेको छ? Aircraft had developed rapidly in sophistication after World War 1 with the 1920s and 1930s marked by an aeronautical record setting frenzy. Conquest of the air had become a global obsession. So के छ भने यहाँ के छ? तिमीहरुको tracking or flight. So यहाँ क्वेशनमा के सोधेछ हेरौँ है हामीले अगाडि. How were aircrafts connected to post World War time? Connected भनेको कसरी कुन मिडियमबाट कम्युनिकेसन गर्थे भन्ने कुरा गरेको छ है. सो यहाँ केही कुरा गरेको छैन. कहाँ कुरा गरेको छ त? रेडियो फ्रिक्वेन्सी
डिस्ट्रेस कल्स. सो तिमीहरूको वर्ल्ड वार 1 पछाडि कनेक्टेड कसरी हुन्थ्यो त? द crafts were connected in the post World War time through radio frequency. त्यसपछि what were the two main theories about Amelia Earhart's fate? So two main theories के रहेछ तिमीहरूको Amelia Earhartको fate को? एउटा के छ भने had her being captured on the Japanese in the Marshall Islands and later executed as an American spy. Another had her living out her days under an assumed name as a housewife in New Jersey. So two popular theory के हो तिमीहरूको? Popular theory यहाँ पनि कुरा गरेछ र गरेको छैन है. So two popular theories के हो त तिमीहरूको? Theories about her disappearance. जुन दुईटा लेख्न सक्छौ. एउटा दुईटा मात्र हैन, तीन चारवटा थ्योरी यहाँ सोधेको छ. मैले राइटिङ देखि लिएर फ्री राइटिङ ग्रामर सबैको म पढाउँछु. डोन्ट वरी एट अल है. म सबै पढाउँछु. रुक न, यो कसरी अनसिन प्यासेज 15 मार्क्स को हो. तिमीहरु कन्फ्युज हुन्छौ कसरी पढ्ने भने म तिमीलाई भनिरहेको छु. Did it crash and sink after turning out of full? It had been a long haul from New Guinea, a 20-hour flight covering some 4,000 kilometers. Did Earhart have enough fuel to set down some other island and her radioed course, or did she end up somewhere else altogether? So के लेख्ने त? यही दुईटा लेख्ने. Two theories about disappearance. One was that she was captured by the Japanese in the Marshall Islands and later executed as an American spy. Another theory was that she had been living her days under an assumed name as a housewife in New Jersey. So you do that theory तिमीले लेख्न सक्छौ. त्यसपछि who is an Earhart researcher? So Earhart researcher भने के हो? So Earhart researcher कहाँ छ हामीले खोज्नु पर्यो. Earhart researcher. And Earhart researcher Elon Long claims that Earhart's airplane ran out of gas within 52 miles of the island. So Earhart researcher भने के हो? तिमीहरुलाई प्यासेजमा डाइरेक्टली स्टेट गरेको छैन. तर Earhart researcher भनेको the person who researches about the mysterious disappearance are called Earhart researchers. To the point टक्क तिमीहरुले लेख्नु पर्यो है. त्यसपछि तिमीहरुको अर्को के छ? What is the main idea of the last paragraph? Last paragraph को main idea के हो त? Last paragraph हेरौँ हामीले. Whatever the explanation, the prospect of finding the remains is unsettling to many. To recover skeletal remains or personal effects would be a grisly experience and an intrusion. They want to know where Amelia Earhart is, but that's as far as they would like to go. As one investigator has put it, I'm convinced that the mystery is part of what keeps us interested. In part, we remember her because she's our favorite missing person. So यहाँ के भनेको छ? People, मान्छेहरुलाई कहाँ छ भन्ने कुरा थाहा पाउन मन छ, तर निकाल्न मन लागेको छैन. ठ्याक्कै थाहा पाउन चाहिँ मन लागेको छैन. The main idea of the last paragraph, is that people want to know about the appearance of Amelia, about the location where appeared, but do not want to
but do not want to see what has happened to the aircraft and the pilot. So main idea तिमीहरुको यही हो. The mystery of the keeps the researchers fascinated भने के हो त interested है. सो यसरी हामीले अनसिन प्यासेजको यस्तो क्वेशनहरु गर्ने हो. अब के छ हामीले लास्ट इयरको पनि डिस्कस गरौँ. लास्ट इयरको भने नयाँ तिमीहरुको के भन्छ नयाँ मोडल सेट पनि डिस्कस गरौँ त. भन त मेसेज गर त. यो पनि हामीले गर्ने यो गरौँ है. यसपछि हामीले म के गर्छु भने तिमीहरुको टेलिग्राम ग्रुप छ है भाइ बहिनीहरु. टेलिग्राम ग्रुप म शेयर गरिदिन्छु तिमीहरुलाई. सो एडमिन सर टेलिग्राम ग्रुप शेयर गरिदिनु होला. टेलिग्राम ग्रुप टेलिग्राम ग्रुपमा मैले तिमीहरुलाई यहाँ जस्तै प्याराग्राफ सबै राइटिङको फर्मेटहरु छ यहाँ. सपोज यो तिमीहरुको प्याराग्राफ राइटिङ, ग्राफिकल इन्टरप्रिटेसन, तिमीहरुको न्यूज स्टोरी राइटिङ, तिमीहरुको समरी राइटिङ, तिमीहरुको के भन्छ स्केलेटन स्टोरी राइटिङ, तिमीहरुको पर्सनल लेटर, जब एप्लिकेसन लेटर लेटर टु द एडिटर, पर्सनल लेटर, तिमीहरुको जब एप्लिकेसन लेटर लेटर टु द एडिटर, त्यसपछि बिजनेस लेटर, इमेल राइटिङ, सीवी राइटिङ कसरी लेख्ने सीवी, त्यसपछि एसे कसरी लेख्ने एसे को फर्मेट, ट्राभलग मेमोयर कसरी लेख्ने धेरैले सोध्यो. ट्राभलग के भन्छ मेमोयर. सो फिल्म रिभ्यू त 3 इडियट्स को फिल्म रिभ्यू गरेछौ. बुक रिभ्यू कसरी गर्ने, त्यसपछि तिमीहरुको बायोग्राफी राइटिङ कसरी गर्ने, सबैको फर्मेटहरु डायरी एन्ट्रीको स्याम्पल पनि छ सबै है. सो यो सबै तिमीहरुको केमा हुन्छ र प्रेस रिलिजको पनि फर्मेट छ यहाँ. सो यो के छ तिमीहरु सबै हाम्रो टेलिग्राम ग्रुपमा पाउन सक्छौ है. सो म कसैलाई रिक्वेस्ट गर्छु युट्युबको च्याटमा पनि टेलिग्राम ग्रुप कसै कुनै स्टुडेन्टले राख्दा नि हुन्छ है टेलिग्राम ग्रुपको लिंक, अथवा सरले राख्दिदा नि हुन्छ. सो मैले पनि पठाए सबैलाई. सो सर फेरि एकचोटी पनि पठाइदिनु. यो राइटिङको सबै तिमीहरुको यसमै छ. राइटिङको फर्मेटहरु सबै छ. म डिस्कस पनि गर्छु राइटिङको फर्मेट. त्यसपछि सब समरीको नोटहरु छ. यो तिमीहरुले पाइसक्यो होला. यो पनि सरले टेलिग्राम ग्रुपमै हाल्दिनु भएको छ. सो म एकचोटी युट्युबमा गएर पनि म के भन्छ टेलिग्राम ग्रुपको लिंक यहाँ हाल्दे है. सो लाइभबाट तिमीहरु लाइभमै गर्छौ ग्रुपको लिंक, अथवा सरले राख्दिनु. अलिकति ल्याग हुँदो रहेछ है. त मैले पनि पठाए तपाईलाई. ओके. सो मैले लिंक यहाँ पठाइदिए है भाइ बहिनीहरु. ल म स्प्यामै हान्दै ल. तिमीले यो लिंकबाट जोइन गर्न सक्छौ. आयो होला मोस्ट प्रोबेबली लिंक. आएन? म लिंक पठाइरहेको छु. टेलिग्रामको लिंक अब के भन्छ युट्युबमा देखाउन मिल्दैन नि छुट्टै कुरा हो. मिल्दैन जस्तो रहेछ. त्यसै हाम्रो कुनै पनि उको डिस्क्रिप्सनमा हेर, भिडियोको डिस्क्रिप्सनमा तिमीहरुको छ होला मोस्ट प्रोबेबली. सो यो हाम्रो यहाँ हेर सोशल स्टडीज देखि लिएर को सबैको छ. हाम्रो प्लेलिस्टमा तिमीहरुले इंग्लिशको अब चेक पनि गर्न सक्छौ. कतिले गर्यो कतिले गरेनौ. इंग्लिशको थुप्रै भिडियोहरु छ तिमीहरुको. जस्तै इंग्लिशको मोडल क्वेशन 2080 को फुल डिस्क्रिप्सन छ. 12 को ग्रिडको यो तिमीहरुलाई चाहिएन. 12 को इंग्लिश ग्रामर सोलुशन्स रिजनिङ सहित, 12 को एनवी मोडल सेट सोलुसन रिजनिङ सहित, ग्रामर को क्वेशन नम्बर 7 को तिमीहरु क्वेशन नम्बर 7 को सबैको सोलुसन यहाँ गरेको छु मैले. यो पनि तिमीहरु चेक आउट गर्न सक्छौ. सो इंग्लिशको तिमीहरुको सबै यहाँ छ है. राइटिङको स्याम्पलहरु पनि यही भिडियोमा छ. तिमीहरुले चेक गर. लिंक आयो लिंक आएन. सो दिदैन रहेछ लिंक गर्न. सो तिमीहरुको लिंक कहाँ छ भने यहाँ छ तल. तिमीहरुको लिंक यहाँ तल छ. ओके. सो मेरो युट्युबमै देखाइरहेन छ है. मेरो उमा त शेयर भएको रहेछ. मेरो पावर पोइन्टको मात्र शेयर भएको रहेछ. म
ओहो ओके नो वरिज ल हेरौँ रिड द प्याराग्राफ एन्ड एन्सर द क्वेसन्स तिमीहरूको के छ भने मेरो सेयर गरेको रहन्छ हाम्रो युट्युब च्यानलको यसमै अरू भिडियोमा हेर डिस्क्रिप्सनमा छ है तिमीहरूको टेलिग्राम लिङ्क र सबै कुरा ओके सो अनसिन प्यासेज गर्ने कि अगाडि हामीले राइटिङको फर्मेट हेर्ने राइटिङको फर्मेट हेरौँ अनि फेरि अनसिन प्यासेजहरू हेरौँ है हामीले यो पिडिएफ तिमीहरूले उमा नि पाउँछौ टेलिग्राम ग्रुपमा नि पाउँछौ ओके अनलाइन एजुकेसन इन नेपाल सो यो प्याराग्राफ राइटिङ हो कपाल अफ प्याराग्राफ लेखेपछि हामी दुईटा प्याराग्राफ लेख्नुपर्छ अनलाइन एजुकेसन नेपाल सो यो कसरी लेख्न सक्छौ म अब तिमीहरू आफै पनि पढ है प्याराग्राफ राइटिङमा तिमीहरूले बस जिस्ट लेख्नुपर्छ तिमीहरू राइटिङ स्याम्पल सबै छ दुईटा प्याराग्राफमा छोटो मिठो तिमीहरूले लेख्नुपर्छ यो मैले बोलेर टाइम वेस्ट गरिनँ बरु ग्रामर पढाउँछु एकछिनमा म त्यसपछि ग्राफिकल इन्टरप्रिटेसन कसरी गर्ने जस्तै यो मिन्स अफ ट्रान्सपोर्टेसन इन डिफ्रेन्ट सिटिज यो बार डायग्राम कसरी इन्टरप्रेट गर्ने यो पनि छ त्यसपछि न्यू स्टोरी राइटिङ तिमीहरूलाई यसरी किजहरू गाइडलाइन दिएको हुन्छ यो कसरी एक्सप्लेन गर्ने यो तिमीहरूको यहाँ छ नेपाल भिडियो 1/39 रन्स यो तिमीहरूले एड्रेस लेख्नु पर्यो त्यसपछि यसरी लेख्न सक्छौ त्यसपछि समरी राइटिङ हेर समरी राइटिङ पनि मैले एक्सप्लेन गरेको छु भिडियोमा समरीमा हामीले 1/3 हेर्नु पर्छ ओके सो त्यसपछि तिमीहरूको के छ भने स्केलेटन स्टोरी राइटिङको पनि तिमीहरूले यहाँ सब छ टेलिग्राम ग्रुपमै छ त्यसपछि तिमीहरूको पर्सनल लेटर जब एप्लिकेसन लेटर लेटर टु द एडिटर बिजनेस लेटर इमेल अथवा सिभी राइटिङ यो कहाँ छ यो पनि तिमीहरूको यहाँ छ सब लेटर पर्सनल लेटर कसरी छ फर्स्टमा एड्रेस लेख्ने डेट लेख्ने मान्छेलाई एड्रेस गर्ने सबै कुरा मैले यहाँ एक्सप्लेन गरेछु राइटिङको तिमीहरूको भिडियोमा छ सबै छ है अब हामी के त यो प्याराग्राफ राइटिङमा फेरि हामी वी गो ब्याक टु देयर ओके मेरो सेयरै भएर रहेछ अघिदेखि सो सरी फर द्याट यो प्याराग्राफमै जान्छु म सो यु वान्ट टु बी हेल्दी यु डोन्ट नो यु निड टु एक्सर्साइज मोर यो तिमीहरूको लास्टको एनइपीको मोडल सेटको क्वेसन हो है सो यसमा तिमीहरूको क्वेसन के छ एउटा कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ द वर्ड्स हाइलाइटेड So he looks like a bodybuilder as he has a strong what? You can still get a good house for a very dash price. It was really freezing, so we dashed some wood to build a fire. Although he's lost a job, he didn't what? Jogging regularly is the best preventive dash for a heart disease. यो क्वेसन तिमीहरूले fill in the blanks भनेर आयो भने तिमीहरूले यो नपढेको पनि निकाल्न सक्छौ जस्तै यहाँ के छ त एउटा डिस्पेयर छ वर्ड तिमीहरूको हामीले सेलेक्ट गर्नुपर्ने सो तिमीहरूको डिस्पेयर छ एउटा अर्को कुनबाट चुज गर्नुपर्छ तिमीहरूले रिजनेबलबाट चुज गर्न सक्छौ तिमीहरूले त्यसपछि अर्को कुनबाट चुज गर्न सक्छौ तिमीहरूले प्रिभेन्टिभ यो बोल्ड दिएको छ सो बोल्ड वर्ड दिन्छ तिमीहरूलाई यो बोल्ड वर्डबाट चुज गरेर फिल इन द ब्ल्याङ्क्स गर्ने त हो नि त सो प्रिभेन्टिभ भयो एउटा अर्को के भयो ब्रिक्सली एउटा अप्सन तिमीहरूको ब्रिक्सली भयो अर्को अप्सन के छ त तिमीहरूको डिटरमाइन र ग्यादर्ड सो डिटरमाइन र ग्यादर्ड यो कसरी हामीले सेलेक्ट गर्ने त यसमा ही लुक्स लाइक अ बडी बिल्डर एज ही हेज अ स्ट्रङ वर्ड त यसमा तिमीहरूको कुन छ त ओके यो मसल पनि छुटेको रहेछ है मसल पनि छुटेको रहेछ सो सबै बोल्ड वर्डहरू हामीले फर्स्टमा ग्यादर गरौँ सो ही लुक्स लाइक अ बडी बिल्डर एज ही हेज अ वाट स्ट्रङ मसल हुन्छ है मसल सो योबाट हाम्रो कुन सक्छ ही हेज अ स्ट्रङ डिस्पेयर हुँदैन ही हेज अ स्ट्रङ रिजनेबल हुँदैन बडी बिल्डर कस्तो मान्छे देखिन्छ स्ट्रङ मसल भएको मान्छे देखिन्छ सो दिस इज द करेक्ट आन्सर त्यसपछि नम्बर बी हेरौँ यु क्यान स्टिल गेट अ गुड हाउस फर अ भेरी ड्यास प्राइस त्यो मसल हामीले हटाउँ सो कस्तो प्राइसमा चाहिँ एउटा गुड हाउस पाइन्छ यु क्यान स्टिल गेट अ गुड हाउस भनेको
तिमीले अझै पनि गुड हाउस पाउन सक्छौ फर अ भेरी व्हाट प्राइस फर अ भेरी रिजनेबल प्राइस रिजनेबल इज द करेक्ट आन्सर रिजनेबल भनेको तिमीहरूको अलि सस्तोमा त्यसपछि नम्बर सी हेर इट वाज रियली फ्रिजिङ सो वी ड्याश सम वुड टु बिल्ड अ फायर सो इट वाज रियली फ्रिजिङ सो वी व्हाट वी ग्यादर्ड हामीले वुड हामीले चिसो हुँदाखेरि के गर्छ ग्यादर गर्छ कलेक्ट गर्छौँ हामीले दाउराहरू कलेक्ट गर्छौँ र हामीले के भन्छ एउटा फायर बिल्ड गर्छौँ अब नम्बर डी हेर अल्दो ही लस्ट हिज जब ही डिडन्ट अरू मान्छेले जब लुज गर्दाखेरि के गर्छ उनीहरू टेन्सन लिन्छन् उनीहरूले डिस्पेयर गर्छन् तर अल्दो ही लस्ट हिज जब ही डिडन्ट डिस्पेयर त्यसपछि नम्बर ई हेर जगिङ रेगुलरली इज द बेस्ट प्रिभेन्टिभ ड्यास फर अ हार्ट डिजिज यसको के हुन्छ तिमीहरूको इज द बेस्ट प्रिभेन्टिभ मेजर फर अ हार्ट डिजिज सो यसमा मेजर थियो खासमा क्वेसनमा र प्रिभेन्टिभमा चाहिँ तिमीहरूको ग्याप थियो तिमीहरूले पुरानो सेट पनि तिमीहरूले रिसेन्टको सेट पनि हेर्न सक्छौ सो बेस्ट प्रिभेन्टिभ मेजर फर अ हार्ट डिजिज फिल द ब्ल्याङ्क्समा हामीले लजिकल्ली मिलाएर एन्सर लेख्न सक्छौँ हामीले धेरै टेन्सन लिनु पर्दैन यसमा अब हामी तिमीहरूलाई कहाँ चाहिँ टेन्सन हुन्छ भने ट्रु फल्स र नट गिभनमा भनेर हुन्छ र तिमीहरूको धेरै जस्तो प्यासेजमा नम्बर ए को आन्सर फर्स्ट प्याराग्राफतिरै हुन्छ बी को सेकेन्ड प्याराग्राफतिरै हुन्छ तर ओभरअल चाहिँ हेर्नुपर्छ अब फर्स्ट हामीले क्वेसन हेर्नु पर्यो यो 5वटा स्टेटमेन्ट छ है 5वटा स्टेटमेन्ट दिएछ यो तिमीहरूको टेक्स्टमा छ तिमीहरूको टेक्स्टमा छैन अथवा तिमीहरूको के रे टेक्स्टमा फल्स रङ भनेको छ सो नम्बर ए हेर अकॉर्डिङ टु द अथर ओन्ली स्ट्रङ फिजिकल एक्सरसाइज किप्स पिपल हेल्दी दिमागमा राख स्ट्रङ फिजिकल एक्सरसाइज द अथर थिङ्क्स दैट वाकिङ इज बेटर देन रनिङ इन द इनिशियल स्टेज सो वाकिङ रनिङ भन्दा बेटर छ कि छैन त्यसपछि रेगुलर एक्सरसाइज फ्रिक्वेन्टली रिलिजेस आवर ब्रेन सेल रिलिज हुन्छ कि हुँदैन फिजिकल एक्सरसाइज इन्स्योर्स द ओभरअल ग्रोथ अफ अ पर्सन हुन्छ कि हुँदैन The author advises people to make notes of the duration and distance of the daily walk. यो कुरा छ कि छैन सो तिमीलाई मैले अघिनको मेथड जस्तै अहिलेको मेथडमा पनि भन्छु सो only strong exercise keeps healthy तिमीलाई सजिलो हुन्छ भने नोट डाउन गरेको नौ यहाँ के कुरा गरेको छ walking better than running in initial stage त्यसपछि exercise releases brain cells त्यसपछि अर्को के छ तिमीहरुको exercise ensures overall growth त्यसपछि advises to make notes so 5 वटा क्वेशन यसबाटै छ अब यो कहाँ यो प्याराग्राफमा कहाँ छ हामीले हेर्दै जानु पर्यो सो मैले यो चीज यो कीवर्ड यहाँ पनि मैले राखे तिमीले कपीमा टिप्न सक्छौ अथवा उमै तिमीले अन्डरलाइन गर्न सक्छौ सो यसलाई मैले अलिकति माथि राख्दै र तल सार्छु म ल हेर सो यसमा तिमीहरुको के छ त you पढौं है पढेर कहाँ छ भने थाहा पाऊ you want to be healthy you know you need to exercise more but if you are not ready to run through an hour of kickboxing don't despair there is a growing agreement among exercise researchers that the intense physical activities offered by most health clubs are not the only or even the preferable path to better health indeed the best thing for most of us may be to just walk so यो क्वेशनमा के भनेको छ त only strong exercise keeps us healthy भनेर ट्रू हो त हैन नि त अकॉर्डिङ टु द अथर हामी हिँडे पनि हुन्छ हिँडे पनि हामी हेल्दी हुन्छ भनेको छौं सो यो अथरले भनेको ठ्याक्क अपोजिट छ सो हामीले फल्स लेख्छौं यसमा है अब अरु पढ्दै जाउँ हामी yes walk at a reasonable vigorous clip 5 to 6 km per hour for half an hour or so, maybe 5 or 6 times a week. You may not feel the benefits all at once, but the evidence suggests that over the long term, a walking routine can do a world of preventive good. Walking, in fact, may be the best perfect exercise
For starters, it is one of the safest things you can do with your body. It's much easier on the knees than running and doesn't trigger untoward side effects. Dr. Johanna Mason, Chief of Preventive Medicine at leading Harvard Women's Hospital, says if everyone were to walk briskly 30 minutes a day, we could cut the incidence of many chronic diseases by 30 to 40%. She further says regular physical activity is probably as close to a magic bullet as we will come in modern medicine. And for those of us who don't have half-hour chunks of time, the news gets even better. Several recent studies suggest that walking briskly 3 or 4 times a day for 10 minutes at a time may provide many of the same benefits as walking continuously for 30 minutes. So, only strong exercise keeps healthy, walking better. So, कहाँ छ त? यहाँ हाम्रो त्यहाँ भनेको छैन. Here's how to make most of your walking routine. First, get into gear. Walkers' shoes need to have enough room at the front for the feet to spread, then ease on down that road. Avoid muscle aches by starting slowly and incorporating gentle stretches into both your warm-up and cool-down. You must plot your course. Some people walk at a specific time each day, others soon on walking into their routines. By parking the car a few minutes from the store or taking the stairs instead of the lift. Record your efforts, including how long and how far you walk. Jotting down improvements keeps you motivated and challenges you to do better. So jotting down improvements भनेको छ. यो भनेको हामीले टिप्पिङ, jotting down भनेको note down गर्ने. So यहाँ के भनेको छ? The author advises people to make notes of the duration and distance of the daily work. Yes, you're true. Oh. त्यसपछि the author thinks that walking is better than running in the initial stage. यो कहाँ छ त? यो कहाँ भनेको छ त? Okay. So avoid muscle aches by starting slowly and incorporating gentle stretches भनेर भनेको छ. र तिमीहरुको यहाँ कहाँ छ भने walking briskly 3 or 4 times a day for 10 minutes at a time may provide many of the same benefits as walking continuously for 30 minutes. So एउटा छ. So main point यहाँ छ. Walking in fact may be the perfect exercise. For starters, it is one of the safest things you can do with your body. So first मा अथरले के भनेको छ? दौडिनु भन्दा अगाडि हिड्न सिक भनेर भनेको छ. है, so walking is better than running in the initial stress. Yes, true. किनभने हाम्रो नीहरु दुख्दैन भनेको छ. नम्बर सी हेर. Regular exercise frequently releases our brain cells. हामीले यहाँ पुरै पढ्यौं. ब्रेन सेलको कुरा यहाँ कहीं गरेको छैन. यहाँ तिमीहरुको हार्टको कुरा गरेको छ, ब्लड फ्लोको कुरा गरेको छ. तर ब्रेन सेलको कुरा कतै पनि गरेको छैन. कतै पनि कुरा नगरेको बेला हामीले के गर्छौं? Not given. हैन भनेर wrong लेखेको छैन. तिमीहरुको यो कतै दिएकै छैन. सो करेक्ट आन्सर के हुन्छ? Not given. Not given. अब physical exercise ensures the overall growth of a person. Physical exercise health को लागि राम्रो हो भनेर भनेको छ. तर मान्छेको ग्रोथ हुन्छ भनेको छ त. यसमा त डिजीज कसरी प्रिभेन्ट गर्छ भनेर कुरा गरेको छ. यहाँ ओभरअल ग्रोथ गर्छु भनेर यो प्याराग्राफमा कतै पनि लेखेकै छैन. सो यसको करेक्ट आन्सर के हो? नट गिवन. म धेरै ठाउँमा देखेँ यसलाई ट्रू भनेर लेखेको छ तर ओभरअल ग्रोथको कुरा गरेकै छैन. डिजीज प्रिभेन्सनको कुरा गरेको छ, ओभरअल ग्रोथको कुरा गरेको छैन है यहाँ. त्यसपछि हेर, गिभ शॉर्ट आन्सर्स टु द फलोइङ क्वेशन्स इन वन सेन्टेन्सेस. यो के छ नि, व्हाई डज द अथर मेन्सन एक्सरसाइज रिसर्चर्स इन द फर्स्ट paragraph? So the author mentions exercise researchers to let the readers know that it is not a personal opinion but conclusions based on scientific research. So यहाँ के भनेछ? exercise researchers first paragraph मा. There is a growing agreement among exercise researchers that the intense physical activities भनेछ. exercise researchers को कुरा हामीले किन दिएको छौं? टुथपेस्ट को एड मा सेन्सोडाइन recommended by 9 out of 10 डेन्टिस्ट भनेर किन भन्छ? कुनै प्रोफेसनल मान्छेले केही कुरा सुझाव दियो भने हामीलाई त्यो ट्रू हो भन्ने लाग्छ. हामीले अलि विश्वास गर्छौं, पत्याउँछौं. So the author mentions exercise researchers to let the readers know that it is not a personal opinion but conclusions based on scientific research in order to create trust among the readers that
intense physical activities are not the only way to be healthy. So तिमीहरूले यति लेख्यो भने मार्क्स काट्ने ठाउँ हुँदैन त यति मात्र लेख्दा पनि तिमीहरूलाई पुग्छ है अब जोहाना मेसन कहाँ काम गर्छिन् त वेयर डज डाक्टर जोहाना मेसन वर्क सो यहाँ क्लियरली भनेको छ जोहाना मेसन चिफ अफ प्रिभेन्टिभ मेडिसिन एट लिडिङ हार्वर्ड वुमन हस्पिटल सेज भनेर भनेको छ सो जोहाना मेसन को रहेछ त जोहाना मेसन भनेको वर्क्स एट द लिडिङ हार्वर्ड वुमेन्स हस्पिटल एज द चिफ अफ प्रिभेन्टिभ मेडिसिन भनेर भनेको छ नम्बर सी हेरौँ व्हाई डज द अथर युज द फ्रेज अफ म्याजिक बुलेट इन द थर्ड प्याराग्राफ सो म्याजिक बुलेट भनेको थर्ड प्याराग्राफमा कहाँ छ त So regular physical activity is probably as close to a magic bullet as we will come in modern medicine. So modern medicine ma magic bullet is magic bullet के हो regular physical activity. So magic bullet भनेको के होला त So हामीले हेल्दी हुने बेस्ट तरिका भनेको रेगुलर फिजिकल एक्टिभिटी रहेछ सो अथरले यो फ्रेज किन युज गर्छ दैट्स टु से दैट देयर इज नो परफेक्ट मेडिसिन टु ट्रीट ऑल डिजीजेस एन्ड टु स्टेट दैट regular physical activity is the best way to keep ourselves healthy. Do you agree or disagree with the author's point of view? Why not? So agree disagree को कुरा गर्दा फेरि हामीले के गर्छौं I agree with the author's point of view अथवा I disagree लेख्नु पर्छ So I agree with the author's point of view because the scientific research shows that regular physical exercise is good for the heart and the best way to prevent and cure diseases. So scientific explanation सहित यो राइटरले डक्टरको रिफरेन्स एउटा रिसर्चरको रिफरेन्स लिएर यो सबै एक्जाम्पल दिएर यो प्याराग्राफ कन्स्ट्रक्ट गरेको छ सो आई एग्री विथ द अथर्स पोइन्ट अफ भ्यू सो हाउ इज द अथर इन द टेक्स्ट ट्राइङ टु कन्भिन्स द रिडर्स सो कसरी कन्भिन्स गर्न खोजिरहेको छ त हामीलाई सो द अथर इज ट्राइङ टु कन्भिन्स द रिडर्स बाई युजिङ स्टेटमेन्ट्स फ्रम रेप्युटेड डक्टर सो रेप्युटेड डक्टरको स्टेटमेन्ट जस्तै जोहाना मेसनको स्टेटमेन्ट ल्यायो एन्ड रिसर्चर्सको स्टेटमेन्ट ल्यायो अनि गुड एक्जाम्पल्स हाम्रो हार्टमा एक्सरसाइज गरेको बेनिफिट के हुन्छ जस्तै यहाँ एक्जाम्पल दिएछ तिमीहरूको ब्रिक्स वॉकिङ इज गुड फर द हार्ट व्हिच मेक्स अ लट अफ सेन्स द हार्ट इज अ मसल आफ्टर all and anything that makes the blood flow faster through a muscle helps to keep it in shape but regular walking also lowers blood pressure which decreases the stress on the arteries so examples haru दिएछ है यहाँ तो यो सबैको रिजनले हामीले के बुझ्नु पर्छ भने तिमीहरूको अनसिन प्यासेज केही पनि गाह्रो छैन तिमीहरूले धेरै टेन्सन लिनु पर्दैन अनसिन प्यासेजको बारेमा फर्स्टमा तिमीहरूले क्वेशन पढ्नु पर्यो र क्वेशनमा के सोधेको छ त्यो दिमागमा राखेर त्यही आधारमा तिमीहरूले प्याराग्राफ पढ्नु पर्यो त्यो गर्यो भने तिमीहरूको सल्भिङ एकदमै फास्ट पनि हुन्छ र तिमीहरूको इफेक्टिभ पनि हुन्छ तिमीहरूको के भन्छ 15 मा तिमीहरूले 15 मा 15 अथवा 13 र 14 त तिमीहरूले ल्याउँछौ है तिमीहरूले नट गिभनमा एकदमै ख्याल गर्नुपर्छ केही कुरा टेक्स्टमा प्याराग्राफमा भनेकै छैन भने हामीले नट गिभन भन्ने हो केही चीज भनेको छ त्यो सत्य भने ट्रु लेख्ने गलत हो अपोजिट भनेको छ भने कन्ट्राडिक्ट भनेको अपोजिट कुरा भनेको छ भने फल्स लेख्ने केही कुरा देखे छैन भने हामीले नट गिभन लेख्नुपर्छ है ओके टेक्स्ट बेस्ड क्वेशनमा तिमीहरूको सर्ट आन्सर क्वेशन र लङ आन्सर क्वेशन छ हैन सो यसमा म स्क्रिनै शेयर गरे अलिकति अघि न मिस्टेक भएको रहेछ सो स्क्रिनै मैले शेयर गरे हैन तिमीहरूको यो हाम्रो यो टेलिग्राम ग्रुप छ सपोज तिमीहरु इनो एजुकेसन टाइप गर्यो त्यसै हाम्रो च्यानल आउँछ हेलो एभ्रीवन वेलकम टु युट्युब च्यानल ओभरल्याप साउन्ड पनि आयो हैन सो के भन्छ तिमीहरुको यो कुनै पनि भिडियोमा जाऊ कुनै पनि भिडियो जस्तै राइटिङ सबको स्याम्पलहरु यही छ तिमीहरुको तिमीहरुले हेरि पनि सक्यौ सो यो तिमीहरुले हेर यहाँ तिमीहरुको टु गेट द पीडीएफ पनि त्यही छ क्लासको र टेलिग्रामको लिंक पनि यहाँ छ कुनै भिडियोको तिमीहरुको डिस्क्रिप्सनको तल गएर तिमीहरुले खोज्न सक्छौ र तिमीहरुको भिडियोमा ग्रामरको सबैको प्लेलिस्ट छ है सो मैले अलरेडी डिस्कस गरिसकेको कुराहरु छ यहाँ तिमीहरुको क्लास 12 इंग्लिशमा तिमीहरुको सबै यही छ क्वेशन नम्बर 7 को फुल डिस्कसन तिमीहरुको यसमा के रे एडजेक्टिभ अनि त्यसपछि एडभर्ब प्रिपोजिसन र कन्वर्ट्सको कुरा छ यहाँ तिमीहरुको त्यही अनुसार क्वेशन नम्बर 7 को सबै क्वेशनको यहाँ डिस्कसन छ सो तिमीहरुले यो इंग्लिशको प्लेलिस्ट पनि हेर्न सक्छौ इनो एजुकेसनमा जाने तिमीहरु प्लेलिस्टमा क्लिक गर्ने वेलकम टु
प्लेलिस्टमा जाने तिमीहरूले चेक गर्ने तिमीहरूले ग्रामरको सबै क्वेशन सबै रिजनिङ तिमीहरू यही इङ्ग्लिसको प्लेलिस्टबाट थाहा पाउन सक्छौ सोशल स्टडिजको गाइड कसरी गर्ने सबै कुरा पनि त्यही छ तिमीहरूको है हामीले 5 दिन अगाडि हालेको थियौं यो सबै तिमीहरूले हेर त्यसबाहेक अब आज हामीले के गर्छौं भने यो राइटिङको स्याम्पलको भिडियो पनि छ पीडीएफ पनि छ तिमीहरूको टेलिग्रामको ग्रुप सपोज ल एउटा सोशल स्टडिजको मैले खोले तिमीहरूको टेलिग्रामको ग्रुप यही छ टेलिग्रामको ग्रुप यही छ है त्यसरी तिमीहरूले टेलिग्रामको ग्रुप जोइन गर्न सक्छौ सो अब हामीले के हेरौं भने सो लेट मी सो राइटिङ स्याम्पलको हेरौं है हेरौं भन्दा नि तिमीहरूको पीडीएफ बाटै पढ इमेल राइटिङमा के चाहिन्छ इमेल राइटिङ यहाँ तिमीले डेट लेख्न नि सक्छौ नलेख्न नि सक्छौ सबैको फर्मेटहरु तिमीहरूलाई प्रोवाइडेड छ त्यसबाट तिमीहरूले पढ बुझ अब के क्वेशनहरु ग्रामरको तिमीहरूले सल्भ गर्नु सर भनेर भन्दैछौ सो ग्रामरको अलिअलि हेरौं है त्यो ग्रामर एन्ड भोकाबुलरीको हामीले हेरौं हैन सो फर्स्टमा हामीले के छ भने ल एक्टिभ र प्यासिभको म तिमीलाई केही कुरा सिकाउँछु एक्टिभ र प्यासिभको कुरा के सिकाउनु भन्दा अगाडि एक्टिभ र प्यासिभ र हामी रिपोर्टेड स्पीचको क्वेशनहरु टर्न नगरौं है बाँकी सबै त हाम्रो भिडियोमै छ एक्टिभ र प्यासिभ र रिपोर्टेड स्पीचको हामीले धेरै क्वेशनहरु गरौं सो एक्टिभ र प्यासिभ भोइस सो सब्जेक्टले गर्दा काम गर्दा फेरि एक्टिभ हो अब्जेक्टले गर्दाखेरि प्यासिभ हो त्यसमा म धेरै एक्सप्लेन गरिन तीनटा रुल छ मेन त्यसमा सब्जेक्ट र भर्ब अलवेज इन्टरचेन्ज हुन्छ सधैं सब्जेक्ट र भर्ब इन्टरचेन्ज हुन्छ प्यासिभमा सधैं भर्ब भित्री हुन्छ र तिमीलाई म चार्ट पनि दिन्छु सपोज ही नोज मी को प्यासिभमा के हुन्छ आई एम नोन टु हिम आरती वाज इन्ट्रेस्टेड इन दिस बुक को के हुन्छ प्यासिभ दिस बुक इन्ट्रेस्टेड आरती दिस बटल कन्टेन्स प्योर मिल्क को प्यासिभ के हुन्छ प्योर मिल्क इज कन्टेन्ड इन दिस बटल सुशान्त वाज नट सेटिस्फाइड विथ द टीचर्स एक्सप्लेनेसन को प्यासिभ के हुन्छ द टीचर्स एक्सप्लेनेसन डिड नट सेटिस्फाई सुशान्त पीपल स्पीक इंग्लिश अल ओभर द वर्ल्ड को के हुन्छ इंग्लिश इज स्पोकन अल ओभर द वर्ल्ड तिमीहरूको बाई पिपल हुन्छ तर अमिट हुन्छ यसमा दे ग्रो कफी इन गुल्मी को के हुन्छ कफी इज ग्रोन इन गुल्मी हुन्छ तिमीहरूको आन्सर त्यस्तै गरी पीटर किल्ड द ड्र्यागन यसको प्यासिभ कसरी चेन्ज गर्ने अ ड्र्यागन वाज किल्ड बाइ पीटर त्यसपछि somebody wrote on the walls last week को के हुन्छ the walls were written on last week people worshipped god in every country को के हुन्छ god is worshipped in every country so तिमीहरूको people somebody nobody everybody someone no one they you आयो भने पछाडी तिमीहरूको by people आयो अथवा by somebody by nobody by everybody आयो भने हामीले त्यो अमिट गर्न पर्छ हामीले लेख्न जरुरी छैन जस्तै अनि कुनै दुईटा स्पेशल केस छ he didn't speak a word हुँदाखेरि no word was spoken by him हुन्छ र nobody mentioned anything to me about it मा के हुन्छ nothing was mentioned to me about it हुन्छ है सो यो सिम्पल तिमीहरूको एउटा चार्ट छ तिमीले देखिरहेको होला कसरी कन्भर्ट गर्ने यो कलममा तिमीहरूको एक्टिभ छ यो कलममा तिमीहरूको प्यासिभ छ सो राम वाशेस द कार को के हुन्छ द कार इज वाश्ड बाइ राम he teaches them को के हुन्छ they are taught by him त्यस्तै गरी सिम्पल पास राम वाश द कार को के हुन्छ द कार वाज वाश्ड बाइ राम he taught them को के हुन्छ they were taught by them हुन्छ त्यही अनुसार राम विल वाश द कार को के हुन्छ द कार विल बी वाश्ड बाइ राम यो सबैको फर्मुला छ फर्मुला भन्दा नि एक्जाम्पलबाट तिमीहरूले अझै राम्ररी बुझ्छौ he will teach them को के हुन्छ they will be taught by him हुन्छ भोला इज वाशिङ द कार छ यसको एक्जाम्पल के हुन्छ द कार इज बीन वाश्ड बाइ भोला he is teaching them को के हुन्छ they are being taught by him यो तिमीले स्क्रिनशट गरेर पढ्न नि सक्छौ सो यसमा म क्वेशन सल्भिङ तिर गइहाल्छु है यो पनि तिमीहरूले स्क्रिनशट लिन सक्छौ सो यो तिमीहरूको एउटा सेन्टेन्सको स्ट्रक्चरहरु हामी क्वेशन सल्भिङ तिर अब गइहालौं है तिमीहरू पनि लास्ट मोमेन्ट रिभिजन गर्ने होला फ्री राइटिङको त्यो टेक्स्टहरु हेर यु क्यान च्यानलमै छ फ्री राइटिङको कसरी गर्ने भनेर सो हामीले एक्टिभ एन्ड प्यासिभको केही क्वेशनहरु गर्ने त्यसबाट तिमीहरू मज्जाले बुझ्ने हुन्छौ है सो लेट्स स्टार्ट द ब्राउन्स ह्याभ बिल्ड द लार्ज हाउस सो यसको के हुन्छ तिमीहरूको हामीले चेन्ज गर्दा फेरि मैले साइडमै लेखिदिन्छु है साइड भन्दा नि तल लेखिदिन्छु तिमीहरू बुझ्छौ होला
द लार्ज हाउस, हामीले के गर्ने हो, बस सब्जेक्ट र अब्जेक्ट चेन्ज गर्ने हो. द लार्ज हाउस has been built by the Browns. तो यसमा मान्छे द ब्राउन्स भनेको सब्जेक्ट हो, उनले के बनायो, लार्ज हाउस बनाए. सो अ लार्ज हाउस हैज बीन बिल्ट. तिमीहरुको ह्याभ हुँदाखेरि तिमीहरुको पार्टिसिपल फर्म आउँछ, हैज बीन. सो यो प्रेजेन्ट पार्टिसिपल हो, यसमा तिमीहरुको हैज बीन फर्ममा आउँछ. त्यसपछि हेर, अ जेली फिश स्टङ हर व्हाइल शी वाज स्विमिङ. यसो के हुन्छ, शी वाज stung by a jellyfish while she was swimming. तिमीले while swimming मात्र लेख्न पनि सक्छौ अथवा while she was swimming दुईटै लेख्न सक्छौ, दुईटै करेक्ट फर्म हो. सो किनभने यहाँ पनि दुईटा she छ, यहाँ पनि दुईटा she छ. She was stung by a jellyfish while she was swimming. यसमा के भयो, stung लाई हामीले was stung भनेर चेन्ज गर्यो. त्यस्तै गरी they gave her a nice present. यसको के हुन्छ, she was given a nice present by them. तर by them हामीले के भने थियो अघि न, हामीले ओमिट गर्छौं, हामीले लेख्दैनौं. She was given a nice present. त्यसपछि हेर, Jane is singing the new song. Jane is singing the new song को के हुन्छ त, Jane लाई हामीले अब्जेक्ट बनाउने, न्यू सङ लाई सब्जेक्ट बनाउने. The new song is being sung by Jane. तिमीले के याद गर्नुपर्छ भने आइएनजी फर्ममा भर्ब आउने बित्तिकै being आउँछ है. सो Jane is singing भनेको प्रेजेन्ट पार्टिसिपल भयो, प्रेजेन्ट कन्टिन्युअस भयो. सो is being is the correct form of passive. The storm destroyed the house. यसको के हुन्छ त, the storm destroyed the house को, यसको तिमीहरुको के हुन्छ भने the house was destroyed by the storm हुन्छ. त्यसपछि हेर, people spent a lot of money on the first shopping Saturday. A lot of money भन्दा नि यहाँ मनी हुनुपर्ने हो हैन, money on the first shopping Saturday हो. So a lot of money for shopping Saturday भनेको तिमीहरुको एउटा इभेन्ट हो, Saturday हैन. A lot of money was spent on the first shopping Saturday. यसमा by people हुन्थ्यो, तर by people हामीले ओमिट गर्छौं, लेख्दैनौं. त्यसपछि how do you write that word? यसको के हुन्छ त, यसको how is that word written is the correct answer. How is that word written? त्यसपछि she water the flowers every day. यसको आन्सर के हुन्छ त, she water the flowers every day को तिमीहरुको the flowers were watered every day. The flowers were watered every day. अब by her लेख्छौ कि लेख्दैनौ, तिमीहरुको इच्छा हो. The flowers were watered every day. By her लेखे नि नलेखे नि तिमीहरुको इच्छा हो, यसमा कम्पल्सन छैन. त्यस्तै गरी the headmaster called his parents to the office. यसको के हुन्छ त, his parents were called to the office by the headmaster. त्यस्तै गरी Ben will direct the show. So the headmaster भनेको तिमीहरुको स्पेसिफिक मान्छे हुन्छ, हेडमास्टर एउटा मात्र हुन्छ. सो हामीले यसलाई ओमिट गर्न पाउँदैनौं. त्यसपछि Ben will direct the show के हुन्छ, the show will be directed by Ben. त्यसपछि the dog has broken the window pane. यसको के हुन्छ, the pane has been broken by the dog हुन्छ. त्यसपछि you must pay the bill first. यसको आन्सर के हुन्छ त, the bill must be paid first. अब by you हुन्थ्यो, तर हामीले by you पनि ओमिट गर्छौं, हामीले लेख्दैनौं. त्यसपछि they were interviewing her for the job. यसको के हुन्छ त, they were interviewing her for the job. She was for the job.
है सो आइएनजी आउने बित्तिकै तिमीहरूको बिङ हुन्छ त्यसपछि द प्रोफेसर टोल्ड हिम नट टु टक इन क्लास यसको के हुन्छ तिमीहरूको ही वाज टोल्ड नट टु क्लास बाय द प्रोफेसर त्यसपछि यु शुडन्ट स्पिक टु योर नेबर यु शुडन्ट स्पिक टु योर नेबरको के हुन्छ योर नेबर shouldn't be spoken to त्यसपछि लास्टको हेर do not leave your bicycle in the hall यसको के हुन्छ bicycles must not be left in the hall हुन्छ है सो यो तिमीहरूको सम क्वेशन्सहरु गरे मैले यो तिमीहरु आफै ट्राई गर्न सक्छौ स्क्रिनशट लिएर अब हेर अब हामी रिपोर्टेड स्पीचको कुरा हेरौँ है रिपोर्टेड सो मैले यसमा सबै सी बाट किन स्टार्ट गरेछु भने सी भने पनि राम भए पनि ही भने पनि कुनै मान्छेको नाम लेखे पनि तिमीले त्यही अनुसार प्रोनाउन चेन्ज गर्ने हो सी भयो भने सबै कुरा समेट हुन्छ किनभने सी बाट एस हटायो भने ही भइहाल्यो हैन त तिमीले आफै बुझ्ने कुरा हो सो ही वर्क्स इन अ बैंकको के हुन्छ रिपोर्टेड स्पीच सो सी सेड बाट सुरु गर्नु पर्यो तिमीलाई एक्जाममा सी को सट्टा राम सेड हुन सक्छ हैन अथवा ही सेड हुन सक्छ अथवा दे सेड हुन सक्छ जे भने प्रोनाउन चेन्ज गर्ने हो तिमीहरुको राइटिङ त सेमै हुन्छ सो सी सेड दैट ही वर्क इन अ बैंक हुन्छ यसमा त्यसपछि वी वेन्ट आउट लास्ट नाइट को के हुन्छ सी टोल्ड मी अब को बाहिर गयो त सी नै बाहिर गएको सो सी टोल्ड मी दैट दे सी भएको भए आई वेन्ट भएको भए सी हुन्थ्यो तर वी भएपछि दे भयो दे had gone out the night before so she told me that they had gone out the night before last night लाई हामीले the night before or the previous night लेख्न सक्छौं भने चेन्ज गर्नै पर्छ रिपोर्टेड स्पीचमा I'm coming भनेर एक्सप्लेनेसन मार्क छ यसमा के छ she said that she was coming अथवा तिमीहरुले she exclaimed that she was coming पनि लेख्न सक्छौ I was waiting for the bus when he arrived भन्ने छ यसको तिमीहरु के छ she told me के त she told me that she had been waiting for the bus when he arrived है सो कसले बसलाई पर्खिरहेछ सी ले पर्खिरहेछ को अराइभ गर्यो ही सो हामीले ही लाई सी त बनाउँदैनौ सो हामीले स्टेटमेन्ट गरेको रिपोर्ट गरेको सो सी टोल्ड मी दैट सी हैड बीन वेटिङ फर द बस व्हेन ही अराइभड त्यसपछि आई हैड नेभर बीन देयर बिफोर सो यो वुड हैन यसमा आईडी को मिनिङ के हो आई हैड नेभर बीन देयर बिफोर यसो के हुन्छ त सी सेड दैट she had never been there before हुन्छ त्यसपछि I didn't go to the party छ यसको के हुन्छ she told me that she hadn't gone to the party हुन्छ she hadn't gone to the party हुन्छ त्यसपछि तिमीहरुको के छ Lucy LL come later यसको मिनिङ के हो Lucy will भन्न खोजे है Lucy will come later she said that Lucy would come later त्यसपछि he hasn't eaten breakfast यसको के हुन्छ तिमीहरुको she told me that के त she told me that he hasn't हुन्छ कि hadn't हुन्छ है that he hadn't eaten breakfast त्यसपछि I can help you tomorrow को के हुन्छ she said that she could
help me tomorrow. त्यसपछि you should go to bed early को के हुन्छ तिमीहरुको? She told me. So she ले कसलाई बोलेको त? मलाई बोलिरहेको, you लाई बोलिरहेको. She told me that I should go to bed early. I should go to bed early. त्यसपछि I like chocolate. I like chocolate को के हुन्छ? She told me that she liked हुन्छ कि she had liked हुन्छ? And don't was तिम्रो यसमै चिप्लिन्छ के? That she didn't like हुन्छ के? That she didn't like chocolate. So I didn't like chocolate को she told me that she didn't like chocolate. त्यसपछि I won't see you tomorrow को के हुन्छ? She said that she wouldn't see me tomorrow. So हामीले के क्वेशन गर्यौं? ग्रामरहरुको एक्टिभ प्यासिभ को गर्यौं, रिपोर्टेड स्पीच को गर्यौं. अब के छ भने टाइम कम छ भाइ बहिनीहरु, प्रिपेयर गर. के छ म तिमीहरुलाई के भन्छु भने कहाँबाट प्रिपेयर गर्न सक्छौ भने म तिमीहरुलाई देखाइहाल्छु. इफ यु हेभ सीन फेरि पनि हेरे छैन भने तिमीहरुलाई धेरै राम्रो हुन्छ. के छ भने यो सामाजिकको हैन, इंग्लिशको तिमीहरु प्लेलिस्ट हेर. इंग्लिशको प्लेलिस्टमा तिमीहरुलाई दुई तीनटा कुरा छ है. इंग्लिशको प्लेलिस्टमा तिमीहरुको प्लेलिस्टमा फर्स्ट थिङ त यो ग्रिड तिमीहरुलाई चाहिएन. मोडल क्वेशन्स 2080 तिमीहरुलाई चाहिएन. तिमीहरुलाई सोलुसन्स मात्र चाहियो. तिमीहरुको ग्रामरको सेटको सोलुसन्स मैले एक्सप्लेनेसन सहित तिमीहरुलाई दिएको छु. हो यसमा एड आउन थाल्यो. सो सबै मैले सेट क्वेशन. सो सेट ए तिमीहरुको सेट ए सेट बी गरेर मैले तिमीहरुलाई तीनटा सेटको यहाँ क्वेशन गरेको छु. क्वेशनको आन्सर मैले तिमीहरुलाई गराएको छु. यसबाट तिमीहरुले आन्सरहरु थाहा पाऊ. एक्सप्लेनेसन सहित मैले दिएको छु. त्यसपछि तिमीहरुको 2080 को फुल मोडल सेटको क्वेशन मैले यहाँ गर्दै छु. मोडल सेटको आन्सर तिमीहरुलाई गर्दै छु. तिमीहरुलाई राइटिङ देखि लिएर नयाँ मोडल सेटको क्वेशन देखि लिएर सबै कुराहरु मैले यहाँ तिमीहरुलाई सल्भ गर्दैको छु. इंग्लिश एनिमी मोडल सेट सोल्युसन 2080 भन्ने भिडियोमा. सो यसमा तिमीहरुको प्याराग्राफ देखि लिएर सबै कुरा छ. सो तिमीहरुको सर्ट आन्सर क्वेशन नि कसरी लेख्ने सबै कुरा छ यहाँ. त्यसपछि ग्रामरको सेटको सोलुसन. सो Hello everyone and welcome. यो तिमीहरुको पार्ट 2 हो. अझै तीनटा सेटको तिमीहरुको सोलुसन छ है. अझै तीनटा सोलुसनको सेट छ. सेट ए, सेट बी, सेट सी. सो यो पार्ट 2 अघिको भिडियोको. त्यसपछि क्वेशन नम्बर 7 को फुल डिस्कसन भिडियो छ यहाँ. टिचर पनि हुन सक्छ. सो तिमीहरुको सब्जेक्ट भर्ब एग्रीमेन्ट देखि लिएर सबै कुराको मैले क्वेशन तिमीहरुलाई कन्सेप्ट पढाएको छु. थोरै पास्ट क्वेशन सबै गराएको छु है मैले. सबै पास्ट क्वेशनहरु मैले गराएको छु यही. सो तिमीहरुले यसबाट हेर. सो एडजेक्टिभ एडभर्ब कसरी फाइन्ड गर्ने, कसरी चेन्ज गर्ने, तिमीहरुको प्रिपोजिसन कसरी हामीले बुझ्ने सबै कुरा यो भिडियोमा छ. त्यसपछि अर्को भिडियोमा के छ तिमीहरुको यसमा तिमीहरुको मोडल एक्जिलरीज. त्यसपछि तिमीहरुको मोडल एक्जिलरीज. त्यसपछि तिमीहरुको रिलेटिभ क्लजको सबै यहाँ डिस्क्रिप्सन छ यो भिडियोमा चाहिँ. त्यसपछि तिमीहरुको क्वेशन नम्बर 7 को सोलुसन. यसमा चाहिँ तिमीहरुको कुन-कुनको छ इन्फिनिटिभ्स एन्ड जेरोन्स र कन्जंक्सनको सबैको डिस्क्रिप्सन छ. र सबै राइटिङ स्याम्पल तिमीहरुको यहाँ छ है. सबै राइटिङ स्याम्पल तिमीहरुको यहाँ छ. सो तिमीहरुले यहाँ हेर्न सक्छौ. सबै राइटिङ स्याम्पल यहाँ पनि हाल्दै छौ. र हरेक डिस्क्रिप्सनको तल त्यहाँ तिमीहरुको के छ टेलिग्रामको लिंक छ. यसबाट तिमीहरु जोइन भऊ हामीसँग. सो यो टेलिग्राम लिंकबाट जोइन भएपछि तिमीहरुले अब हामीले क्लास भन्दा नि तिमीहरुले अब क्लासमा पढाउँदा फेरि कुन तिमीहरुको गाह्रो छ कुन चाहिँ गाह्रो छैन तिमीहरुलाई थाहा हुँदैन. तिमीहरुलाई कुन गाह्रो छ हामीले सबैजनाले पढाउँदा फेरि एकचोटी पढ्नु मिल्दैन. सो हामीले सब पीडीएफहरु सबै नोटहरु इम्पोर्टेन्ट क्वेशनहरु यही टेलिग्राम ग्रुपमा हाल्दिएको हुन्छौं. सो यो टेलिग्राम ग्रुप तिमीहरु मज्जाले जोइन गर, मज्जाले हेर है. सो राम्ररी प्रिपेयर गर. इंग्लिशमा टेन्सन लिनु पर्दैन. तिमीहरु कन्फिडेन्टली आफ्नो आन्सर गर. तिमीहरुलाई ग्रामरमा गाह्रो लाग्छ भने यो भिडियो हेर. सब कुरा तिमीहरुको सल्भ हुन्छ. मैले डिटेलमा चाहिने क्वेशनहरु प्रोबेबल क्वेशनहरु यहाँ डिस्कस गरेको छु. त्यसपछि फ्री राइटिङको सबै स्याम्पल यहाँ छ. तिमीहरुको फ्री राइटिङमा किन टेन्सन लिनु पर्दैन भने तिमीहरुले स्याम्पल मिलायो भने तिमीहरुको
एटलिस्ट 10 मा 6 मार्क्स चाहिँ आउँछ तिमीहरूको फर्मेट मिलायो भने फर्मेट तिमीहरूको राम्ररी मिलायो भने तिमीहरूको आधी मार्क्स आउँछ सो राइटिङमा अनि ग्रामरमा अनि प्यासेज कम्प्रिहेन्सन कसरी पढ्ने जो नयाँ मान्छे आए मैले प्यासेज अनसिन प्यासेज कसरी पढ्ने यो भिडियोको स्टार्टमा हेर तिमीहरू यो लाइभ भिडियोको स्टार्टमा हेर मैले सबै कुरा त्यहाँ एक्सप्लेन गरेकै छु तिमीहरूको प्यासेज कम्प्रिहेन्सनको त्यस प्यासेज कम्प्रिहेन्सन 15 मार्क्सको कसरी गर्ने अगाडि क्वेसन हेर्ने कि क्वेसनमा के किवर्डहरू हामीले प्याराग्राफ पढ्दाखेरि गर्ने सबै कुरा मैले यो भिडियोमा एक्सप्लेन गरिसकेको छु फ्री राइटिङको तिमीहरूको सबै फर्मेटहरू यहाँ छ फिल्म रिभ्यू बुक रिभ्यू लेटर टु द एडिटरदेखि लिएर सबै कुराहरू यहीँ छ तिमीहरूको लेटरदेखि लिएर स्टोरी तिमीहरूको समर राइटिङको सबैको फर्मेट यहीँ छ सो यति भयो भने तिमीहरू चाहिँ वेल इक्विप्ड छौ जस्तो लाग्छ मलाई तिमीहरूको अब भोलिको के भन्छ एक्जामलाई राम्रो गर्न र अल इन वान इङ्ग्लिस नोट चाहिएको छ भने यो पनि टेलिग्राम ग्रुपमा छ सो टेलिग्राम ग्रुप हेर सबै तिमीहरूको सबै च्याप्टर 1 एक्ट स्टोरी सबै प्लेको अबाउट लभदेखि लिएर तिमीहरूको डिभोटेड सनदेखि लिएर तिमीहरूको कुन छ त द बुल भयो भीमनिधि तिवारीको त्यसपछि सबैको क्वेसनको आन्सरहरू सोलुसनहरू सबै कुरा हामीले कहाँ हालेछौँ टेलिग्राम ग्रुपमा हालेछौँ टेलिग्राम ग्रुप कहाँ पाउने कुनै पनि एउटा भिडियो हेर्ने त्यसको डिस्क्रिप्सनमा चेक गर्ने हाम्रो ग्रुप छिर्ने लिङ्क पनि यहीँ छ हाम्रो अफिसियल पेजको लिङ्क पनि यहीँ छ हाम्रो टेलिग्राम लिङ्क पनि यहीँ छ फेसबुक पेजको लिङ्क पनि यहीँ छ है यसबाट तिमीहरू सर्च गरेर पढ्ने कुन टपिक गाह्रो लाग्छ त्यही पढ्ने सो लास्ट लेट मोमेन्टमा हो आइसक्ने कुरा तिमीहरूले पढ्ने होइन फ्री राइटिङमा मैले भने नि म फेरि पनि तिमीहरूलाई लेखेर म के भन्छ बुझाउँछु फ्री राइटिङको स्याम्पलहरू कसरी इङ्ग्लिसमा कसरी पास हुने त कसरी राम्रो मार्क्स ल्याउने भने फर्स्टमा सो इङ्ग्लिस राइटिङ क्लास यो मैले खोलेँ अस्तिको राइटिङ क्लास यो लाइभ क्लासको भिडियो पनि छ होइन सो म यहाँ लेखेँ होइन 3 ways pass or score high marks. सुरुमा solve unseen passes with confidence. Questions first and solve by keywords. यो कसरी थाहा छैन भने फेरि तिमीहरू एकचोटि मेरो 2080 को सल्भ गरेको भिडियो हेर्न पनि सक्छौ अथवा यो भिडियोको फर्स्ट हेर्न पनि सक्छौ अनसिन प्यासेज कसरी कन्फिडेन्सली सल्भ गर्ने कसरी 15 ल्याउने म एक्सप्लेन गरेको छु मजाले त्यसपछि 2 भनेको अब टेक्स्टको कुरा पढेछ भने ठीक छ टेक्स्टको कुरा पढेछन भने समरी यु हेभ टु नो समरी अफ टेक्स्ट एन्ड रिलेभेन्ट पोइन्ट्स सो टेक्स्टको समरी तिमीहरूले पढे छैनौ आउँदैन भने सबै समरी चाहिँ एकचोटि पढिदिनु पर्यो त्यसको पिडिएफ पनि हामीले प्रोभाइड गरेको छौँ त्यसपछि नम्बर 3 भनेको तिमीहरू के हो अन्डरस्ट्यान्ड अल राइटिङ फर्मेट्स सो राइटिङ फर्मेट्स पनि हामीले तिमीहरूलाई भिडियो पठाएकै छौँ र भिडियो यही हाम्रो युट्युब च्यानलमा छ र तिमीहरूको के भन्छ तिमीहरूलाई पिडिएफ पनि पठाछौ टेलिग्राम लिङ्कबाट सो राइटिङ फर्मेट तिमीहरूले जान्यो भने तिमीहरूलाई मार्क्स काट्ने ठाउँ हुँदैन र अर्को भनेको ग्रामरको भिडियोजहरू तिमीहरू हेर र ग्रामरमा के हुन्छ भने फर्स्ट थिङ that you think is correct is usually correct तिमीहरूको फर्स्टमा जुन यो चाहिँ राइट हो जस्तो जुन तिमीहरूको फर्स्टमा दिमागमा लाग्छ नि त्यो चाहिँ धेरै जस्तो करेक्ट हुन्छ तिमीहरूको ओभरथिङ्क गर्ने ओभर कम्प्लिकेट गर्ने बानी हुन्छ तिमीहरूले यदि सक्छौ भने साइडको साथीहरूकोबाट हेर्न सक्छौ सोध्न सक्छौ तर इफ यु आर अन योर ओन तिमीहरूले के गर्ने फर्स्ट थिङ जुन तिमीहरूलाई ठिक जस्तो लाग्यो मनबाट यो चाहिँ सेन्स इट मेक्स सेन्स यो करेक्ट छ है जुन तिमीहरूलाई मनबाट लाग्छ त्यही कुरा तिमीहरूको धेरै जस्तो करेक्ट हुन्छ त्यही भएर धेरै टेन्सन लिनु पर्दैन अब यो मोमेन्टमा फोनेमिक्स पढ्ने भनेको एकदमै लेट भइसकेको छ फोनेमिक्सको अब मै पर्सनली तिमीहरू जस्तै स्टुडेन्ट 8 वर्ष अगाडि हुँदाखेरि मलाई नि फोनेमिक्स राम्ररी आउँथेन यत्रो गोक्नुपर्ने सो मैले के गरेँ फोनेमिक्स छोडिदिएँ 1 मार्क्स गइजान्छ भने तर अहिलेको टाइम भनेको जुन पढ्न सकिन्छ जुनमा इम्प्रुभ गर्न सकिन्छ त्यो हेर्ने हो कि
तिमीहरूले सबै राइटिङ फर्मेट याद गर्ने हो तिमीहरूले के छ भने एउटा दुईटा अनसिङ प्यासेज आफै सल्भ गर्न खोज्नु पर्यो समरी पढे छैन भने तिमीहरूले पढ्नु पर्यो भोलि तिमीहरू के भन्छ एक्जाम हलमा जाँदा फेरि हुन्छ या जे गर्दा फेरि हुन्छ तिमीहरूले पढ्नु पर्यो समरीहरू त भ्याउनु पर्यो एकचोटि राइटरहरूको थाहा पाउनु पर्यो र ग्रामरकोमा तिमीहरूले सुत्नुभन्दा अगाडि भिडियोहरू हेर हाम्रै प्लेलिस्टको मैले प्लेलिस्ट देखाइसकेको छु तिमीहरूलाई हाम्रो प्लेलिस्टको इङ्ग्लिसको भिडियोहरू हेर त्यहाँ फुल एक्सप्लेनेसन छ तिमीहरूको र अरू कुरा के छ भने हेर भाइ बहिनीहरू एक्जाम हो तिमीहरूको म सधैँ भन्छु सबै स्टुडेन्टहरूलाई अहिलेसम्म मैले 5-6 हजारजना स्टुडेन्ट पढाइसकेँ तिमीहरूको यो टेस्ट भनेको तिमीहरूको एबिलिटीको डिस्क्रिप्सन त हुँदै होइन तिमीहरू कतिको केपेबल छौ भनेर भन्न खोजेकै होइन एक्जाम इज नट टेस्ट अफ योर एबिलिटी तर इट इज क्रुसियल इन टुडेज सोसाइटी है किन छ तिमीहरूलाई थाहा डु एज बेस्ट एज यु क्यान बट डोन्ट वरी एज स्टुडेन्ट्स तिमीहरूको धर्म भने कि अब जति टाइम छ जुन जतिवटा सब्जेक्ट छ त्यसमा राम्रो गर्ने स्टुडेन्टको काम के हो सकेसम्म राम्रो मार्क्स ल्याउने स्टुडेन्टको काम आफ्नो लेभल अनुसार जति राम्रो गर्न सकिन्छ गर्ने तर टेन्सन नलिने तिमीहरूले भोलिको दिनमा जति ल्याए पनि फरक पर्ने वाला छैन तर सकिन्छ भने त 60 भन्दा 70 ल्याउन त मन लाग्छ नि त सबैले हैन सो तिमीहरूले 20,000 स्यालेरी भन्दा 30,000 स्यालेरी मन पर्छ भने 60 मार्क्स भन्दा 70 मार्क्स त मन परिहाल्छ अथवा 50 मार्क्स भन्दा 60 मार्क्स त मन पर्छ सकेसम्म टाइम युटिलाइज गर्ने बेस्ट गर्ने तर टेन्सन नलिने अनि भोलि अब एक्जाम पछि जे हुन्छ हुन्छ मसँग गफ र तिमीहरू के भन्छ भन कस्तो क्वेसन आयो भनेर सोध त्यसपछि भोलि नेपालीको भइहाल्यो टेलिग्राम ग्रुपमा सरले नेपाली व्याकरणको क्लास लिनुहुन्छ कि हुँदैन आई डोन्ट नो तर सरले टेलिग्राम ग्रुपमा सब पिडिएफ नोटहरू हालिदिनुहुन्छ चेक गर्दै गर र भोलि के छ भने एडमिट कार्ड नबिर्स ब्यागमा हालिहाल भाइ बहिनीहरू अहिले तिमीहरूलाई मैले सम्झाएर यसले ब्याग चाहिँ बोक्ने बानी गर ब्याग बरु बाहिर ब्यागभित्र जेमेट्री बक्स एडमिट कार्ड मात्र होस् तर ब्याग बोकेको धेरै राम्रो हो किनभने ब्याग त हराउँदैन नि त सोल्डरबाट त जेमेट्री बक्स बाटोमा हरायो भने के गर्छौ सो एडमिट कार्ड ब्यागमा हाल र अर्को कुरा के छ भने त्यही अलार्म चाहिँ राखिराख तिमीहरूको एक्जाम 8 PM देखि है 8 AM देखि हो र एक्जाम हलमा तिमीहरू कति चाहिँ पुग्नुपर्छ हल बाई तिमीहरूको 7:30 मा तिमीहरू पुगिसक्नुपर्छ र तिमीहरू कुनै ठाउँ छ टाढा जाँदैछ भने तिमीहरू 7:30 मा पुग्ने गरी जाने होइन कि तिमीहरू 7:15 मा पुग्ने गरी जाने हो सपोज तिमीहरूको के छ भने डिस्टेन्स 30 मिनेट छ सो 7:30 मा त पुग्नु पर्यो हामी 30 मिनेट लाग्छ भने तिमी 6:45 मा हिँडिसक्नुपर्छ कि किनभने बिचमा जामसाम हुन सक्छ एउटा कुरा के याद गर भने तिम्रो मात्र एक्जाम भइरहेछ छैन है अहिले देशभरिको सबैको मान्छेको एक्जाम भइरहेछ त्यही भएर द बसेस एन्ड माइक्रोस विल बी क्राउडेड है सबैजनाको 8 बजे हो नेपालभरिको स्टुडेन्टको 8 बजे हो काठमाडौँमा तिमीहरूको एकदमै अब सेन्टरमा एक्जाम दिए छैन होला मोस्ट प्रोबेबली तिमीहरू कोरोना ब्याच आई थिंक है सो बस र माइक्रो एकदमै क्राउडेड हुन्छ त्यही भएर तिमीहरू रिच हल बाई 7:30 तिमीहरू 7:30 छ भने 7:15 मा पुग्ने गरी जाऊ फर्स्ट डे न त गाह्रो हुन्छ तिमीहरूलाई बस र माइक्रो तिमीहरू क्राउडेड हुन्छ बरु छिटो पुग्यो भने त्यही रिभिजन गर्न सक्छौ तिमीहरू के भन्छ बरु गाडीमै पढ्न सक्छौ तर बसमा सिट पाउन नपाउन सक्छ त्यही भएर टाइममा गाडी साडी चढ सबैको एकैचोटि एक्जाम हुनेवाला छ है र म फाइनलमा के भन्न चाहन्छु भने भाइ बहिनीहरू बेस्ट विशेस है बेस्ट विशेस यो काट्दिउँ न अब त हैन अब तिमीहरूलाई कतिको अब हेल्प भयो हैन विशेस बाई इनोभा एजुकेसन फ्यामिली बेस्ट विशेस अब भोलि पर्सि क्लास होला नहोला आफ्नो ठाउँमा छ तर तिमीहरूले राम्रो गर र तिमीहरूले अब 12 को सकेपछि तिमीहरूलाई सिम्याट होस् या तिमीहरूको क्युम्याट होस् अथवा आइएल्स होस् अथवा पिटी होस् त्यसको लागि केही गाइडेन्स चाहिएमा हामीलाई सम्झियो हामी तिमीहरूलाई सम्झिन्छौँ अब तिमीलाई मेसेज पठाउने भनेको अब यहीँबाट तिमीलाई विश गरिहालेँ मैले सो बेस्ट विशेस तिमीहरूलाई र बेस्ट विशेस फर एक्जाम सो राम्ररी पढ
अब मैले यो क्लास एन्ड गरेँ के चाहिन्छ हामीले सब मटेरियल इङ्ग्लिसको प्रिपेयर गर्ने तिमीहरूलाई पठाइसकेको छौँ केही चाहिन्छ भने तिमीहरूले के गर्न गर अब त पिडिएफहरू पल्टाऊ भिडियोहरू हेर स्पेसिफिक भिडियोजहरू हेर एन्ड डु योर बेस्ट है सो थ्याङ्क यू एभ्रीबडी सो एडमिन सर हाम्रो लाइभ अफ गरिदिनु होला तिमीहरूले सबै कुरा हाम्रो भिडियोजबाट थाहा पाउन सक्छौ है भाइ बहिनीहरू You can know everything through our videos. हाम्रो प्लेलिस्टमा जाऊ हाम्रो सोशल स्टडिजको इम्पोर्टेन्ट क्वेसनहरू छ पार्ट 1 पार्ट 2 पार्ट 3 छ युनिट 1 2 3 4 5 6 7 यहाँ हेर्न सक्छौ 1 2 3 4 5 6 7 एक्सक्युज मी सर हजुर हजुर भन्नुस् त अफ गरिदिनु हुन्छ लाइभ क्लास हुन्छ लाइभ अफ गरिदिनु छ हस्